My dear students, in the last topic we studied about the Ohm's law, and as you can see below in the title, the today's topic is factors on which the resistance depend. So हामी के पढ्छौं कुन कुन यस्तो फ्याक्टर छ जहाँनिर चाहिँ एउटा तारको कन्डक्टरको रेजिस्टेन्स डिपेन्ड हुन्छ केले रेजिस्टेन्सलाई असर पार्छ ओके सो दैट इज आवर टपिक सो रेजिस्टेन्स भनेको के हो हामीले पढेको छ इट इज obstacles to the flow of current यसले करेन्ट बग्नुलाई रोक्नु खोज्छ ओके to study the factors on which the resistance depend let us consider this diagram so यसमा तपाईले हेर्नु खोज्नुहोस् यसमा के हुँदैछ त यो दुईटा A to Z सेम छ तर यो जुन चाहिँ छ फर्स्ट वाला बल्ब इज ब्राइट whereas this second वाला बल्ब इज dim सो यो किन भएको होला भन्दाखेरि अर्को अब्जर्भेसन हेर्नुस् यो जग्गामा यो वायर यो सर्किट डायग्राममा यो कनेक्सनमा यहाँ मुनि हेर्नुस् त यसको के छ द शॉर्ट लेंथ whereas here के छ लंगर लेंथ यसले के बुझ्छ त भन्दाखेरि ब्राइट बल्यो ब्राइट को मतलब के हो किनभने त्यहाँ लेस रेजिस्टेन्स छ त्यही भएर करेन्ट मज्जाले कुद्यो मज्जाले बल्यो अब यहाँ जहाँ डिम छ इफ देयर इज डिम लाइट एन्ड द करेन्ट इज फ्लोइङ थ्रू दिस कनेक्सन यहाँ के हुन्छ डिम लाइट मतलब रेजिस्टेन्स बेसी भएको कारणले गर्दा यो कम्ती बल्छ यसको मतलब के हुन्छ भन्दाखेरि यो लंगर वायरमा के हुँदो रहेछ रेजिस्टेन्स बेसी हुन्छ मोर रेजिस्टेन्स ओके whereas in shorter wire the resistance is less बुझ्नु भयो कि भएन किनभने रेजिस्टेन्स भनेको obstacles भनेको रुकावट कसको लागि रुकावट करेन्टको लागि कहाँनिर बेसी रुकावट छ भन्दाखेरि यो सेकेन्ड डायग्राममा किनभने लेन्थ लामो छ बेसी रेजिस्टेन्स छ कम्ती बल्यो अब यहाँ के भयो लेन्थ छोटो छ कम्ती रेजिस्टेन्स छ यहाँ के भयो बेसी बल्यो सो अब यसलाई मजाले बुझ्नुको लागि अर्को इक्वेसन हेर्नुस् यहाँनिर सो यसको मतलब हुन्छ इफ द लेन्थ इज लङ द रेजिस्टेन्स इज हाई बुझ्नु हुँदैछ यदि यहाँ लेन्थ चाहिँ बेसी भयो भने कसको लेन्थ कन्डक्टरको अर वायरको लेन्थ इफ इट इज भेरी लङ द रेजिस्टेन्स इज भेरी हाई but if the length of the conductor is short the resistance is less therefore the bulb is bright in the first diagram and it is dim in the second diagram बुझ्नु हुँदैछ किन सेकेन्ड डायग्राममा डिम छ किनभने त्यहाँ लामो तार छ लामो तारको मतलब त्यो जग्गामा करेन्ट ट्राभल गर्नु साह्रो पर्छ यो रेजिस्टेन्स वायरमा तो यसमा के भयो भन्दाखेरि रेजिस्टेन्स हाई भयो करेन्ट कम्ती भयो कम्ती बल्यो यहाँ के भयो रेजिस्टेन्स कम्ती छ किन कम्ती छ तार छोटो छ त्यही भएर कम्ती रेजिस्टेन्स मज्जाले बल्यो यसको मतलब के हो भन्दाखेरि इफ द वायर इज लङ हाई रेजिस्टेन्स भयो इफ द वायर इज सर्ट लो रेजिस्टेन्स भयो यसको मतलब लेन्थ बढ्यो रेजिस्टेन्स बढ्यो लेन्थ घट्यो रेजिस्टेन्स पनि घट्यो यसको मतलब हुन्छ दे आर डाइरेक्टली प्रपोर्सनल बुझ्नु भयो कि भएन लेन्थ बढ्यो रेजिस्टेन्स बढ्यो लेन्थ घट्यो रेजिस्टेन्स घट्यो यस्तो खालके हामीले पढिसकेको छ ओम्स लमा पनि भोल्टेज बढ्यो करेन्ट पनि बढ्यो भोल्टेज घट्यो करेन्ट पनि घट्यो so that was directly proportional here also the same thing is going to happen length increases resistance increases length decreases resistance also decreases one example तपाईहरुलाई एउटा ठूलो ग्राउन्डमा एक राउन्ड लाउँदाखेरि बेसी थाक्नु हुन्छ कि सानो ग्राउन्डमा एक राउन्ड लाउँदाखेरि बेसी थाक्नु हुन्छ of course whenever you run in a big ground you will feel tired more tired as compared to when you are asked to make a complete round in a smaller ground किनभने ठूलो ग्राउन्डमा बाटो लामो हुन्छ हामीलाई साह्रो पर्छ that is resistance is high we feel tired but in smaller ground the length of the running is less so we don't feel too much of tiredness यसको मतलब हुन्छ longer is the length of the conductor more is the resistance and shorter is the length of the conductor less is the resistance so त्यही भएर यहाँ ब्राइट भयो अब हामी म्याथमेटिकलमा यसमा कसरी गर्छ भन्दाखेरि यसरी so R is directly proportional to L what is L is the length of the conductor or length of the wire and R is the resistance
लेन्थ बढ्यो रेजिस्टेन्स पनि बढिहाल्छ, लेन्थ घट्यो रेजिस्टेन्स पनि घटिहाल्छ. दिस रिलेसन इज डाइरेक्टली प्रोपोर्सनल, सीधा सीधा छ. ओके, सो अर्को फ्याक्टरको लागि अर्को फ्याक्टरमा पनि रेजिस्टेन्स डिपेन्ड गर्छ. सो लेट अस कन्सिडर दिस. अब यहाँ हेर्नुहोस् त, सेम काइन्डले यहाँ के छ, ब्राइट छ, यहाँ के छ, डिम छ. सो यसमा के हामीले देख्न सक्छौँ भन्दाखेरि यहाँनिर मैले एउटा वायर लगाएको छु. यो वायर के छ, इट इज अ भेरी थिक, एकदमै मोटो वायर छ. whereas here in the second it is very thin, small वायर छ. यसको मतलब के भयो होला त? अगेन ब्राइट को मतलब के हो? ब्राइट को मतलब लेस रेजिस्टेन्स, डिम को मतलब के हो? मोर रेजिस्टेन्स. बुझ्नुभयो कि भएन? अब यहाँ के चाहिँ डिफरेन्स छ त भन्दाखेरि यहाँ हेर्नुहोस् त, यसको एरिया बेसी छ कि यसको एरिया बेसी छ? यसको एरिया बेसी हुन्छ कि यसको एरिया बेसी हुन्छ? एरिया अफ क्रस सेक्सन भन्छ यसलाई. लेट अस सी हियर. सो यहाँ के हुन्छ भन्दाखेरि if the wire is very big, if the wire is very thick, there is more area of cross section, and if the wire is very thin, there is less area of cross section. अब area of cross section भनेको के हो? area of cross section भनेको this one. यो वायर भयो अरे, यो वायरलाई मैले यहाँ काटेको देख्नु हुँदैछ. यो अगाडिको जुन चाहिँ छ, यो ब्लिङ्क हुँदै गरेको, this is area of cross section. बुझ्नुभयो? यसलाई नै के भन्छ? एरिया अफ क्रस सेक्सन. यदि वायर ठुलो भयो, एरिया अफ क्रस सेक्सन ठुलो. एरिया वायर सानो भयो, एरिया अफ क्रस सेक्सन सानो हुन्छ. राइट? सो एरिया ठुलो भयो भने के हुन्छ होला? यत्रो एरिया ठुलो भयो भने यदि आरामले करेन्ट जान सक्छ नि त, नचेप्टिकन, चेप्टिएर जाँदैन. दुलो ठुलो छ यसको, यदि दुलो ठुलो भने आरामले छिरेर जान्छ. सो रेजिस्टेन्स इज लेस, बल्ब इज ब्राइट. तर यहाँ के भयो? सानो छ वायर, एकदमै सानो. यहाँ के हुन्छ? करेन्ट छिर्नु पुरा साह्रो पर्छ, बिकज दिस इज भेरी स्मल. यदि दुलो सानो भयो भने एरिया अफ क्रस सेक्सन इज भेरी स्मल, पुरा साह्रो पर्छ करेन्ट छिर्नु. त्यही भएर रेजिस्टेन्स हाई भयो, करेन्ट छिर्नु साह्रो पर्यो, रेजिस्टेन्स हाई भयो, बल्ब भयो डिम. यसको मतलब के हुन्छ? एरिया ठुलो, रेजिस्टेन्स कम्ती. बुझ्नु हुँदैछ कि छैन? एरिया सानो भयो भने रेजिस्टेन्स बेसी हुन्छ. किन? एरिया सानो, छिर्नु पुरा साह्रो पर्छ, हाई रेजिस्टेन्स, भेरी डिफिकल्ट टु पेनिट्रेट. यसमा छिर्नु साह्रो, हाई रेजिस्टेन्स, कम्ती बल्यो. एरिया ठुलो भयो, इजी टु पेनिट्रेट, आराम से हो जाएगा. तो के भयो? लेस रेजिस्टेन्स, आरामले पस्यो, लेस रेजिस्टेन्स. यसको मतलब ब्राइट. यसको मतलब के हुन्छ त भन्दाखेरि द एरिया लार्जर एरिया अफ क्रस सेक्सन गिभ लेस रेजिस्टेन्स. हो कि हैन? ठुलो हुआ तो आराम से छिर्यो, एरिया ठुलो, क्रस सेक्सन एरिया ठुलो भयो, आराम से छिर्यो, लेस रेजिस्टेन्स, ब्राइट. एरिया स्मल भयो भने के हुन्छ? क्रस सेक्सन गिव्स मोर रेजिस्टेन्स. इफ द स्मल इज द एरिया अफ क्रस सेक्सन, इट गिव्स मोर रेजिस्टेन्स. सानो क्रस सेक्सन एरिया भयो, छिर्नु पुरा साह्रो पर्यो, सो द्याट इज मोर रेजिस्टेन्स. यसको मतलब जति ठुलो वायर त्यति कम्ती रेजिस्टेन्स, जति सानो वायर त्यति बेसी रेजिस्टेन्स. डाइरेक्टली होला कि इन्भर्सली होला? इन्भर्सली प्रोपोर्सनल. किन? एरिया बढ्यो, रेजिस्टेन्स घट्यो, एरिया घट्यो, रेजिस्टेन्स बढ्यो. हेरे, एरिया ठुलो, आरामले छिर्यो, हल्कासँगले छिर्यो, रेजिस्टेन्स कम्ती भयो. एरिया ठुलो, रेजिस्टेन्स कम्ती. एरिया सानो, छिर्नु साह्रो पर्यो, रेजिस्टेन्स बेसी. So these kind of relations are called inversely proportional. So resistance is inversely proportional to the area of cross section. मतलब inversely मतलब area बढ्यो, रेजिस्टेन्स घट्यो. बुझ्नुभयो कि भएन? एरिया घट्यो, रेजिस्टेन्स बढ्यो. यसलाई म्याथमेटिक्समा लेख्दाखेरि यसरी लेख्नुपर्छ. R इज यो प्रोपोर्सनलको साइन छ, अनि माथि छ 1, मुनि छ A. सो डाइरेक्टली प्रोपोर्सनल हुँदा के हुन्थ्यो? यतापट्टि आर थियो, यतापट्टि थियो, यतापट्टि एउटा मात्रै लेटर थियो. तर इन्भर्सली प्रोपोर्सनल हुँदाखेरि मुनिपट्टि आउँदो रहेछ. केसँग? इन्भर्सली प्रोपोर्सनल एरियासँग. सो यो एरिया मुनिको डिनोमिनेटर एरिया बढ्यो भने रेजिस्टेन्स घट्छ, एरिया घट्यो भने रेजिस्टेन्स बढ्छ. बुझ्नु हुँदैछ? यहाँ बिग एरिया, लेस रेजिस्टेन्स, स्मल एरिया, हाई रेजिस्टेन्स. सो अब हामीले यो दुईटा पढिसक्यो. R directly proportional to L, R inversely proportional to area of cross section. यहाँ length बढ्यो, रेजिस्टेन्स बढ्यो, लेन्थ घट्यो, रेजिस्टेन्स घट्यो. यहाँनिर
एरिया बढ्यो ठुलो भयो आरामले छिर्यो रेजिस्टेन्स कम्ती भयो एरिया घट्यो सानो दुलो मजाले छिर्यो छिरेन साह्रो पर्यो रेजिस्टेन्स हाई सो एरिया बढ्यो रेजिस्टेन्स घट्यो एरिया घट्यो रेजिस्टेन्स बढ्यो जस्ट उल्टा हुन्छ सो यो दुईटा रिलेसनलाई हामीले एउटै जग्गा लेख्यो भने यसरी लेख्छौँ आर प्रपोर्सनल टु माथि के छ एल इन्टु 1 हुन्छ एल डिभाइडेड बाई ए सो यो चाहिँ एक्चुअलीमा के हो फ्याक्टर्स अन विच द रेजिस्टेन्स डिपेन्ड सो यसको मतलब के पायो हामीले आर प्रपोर्सनल टु एल बाई ए तर we don't want to have this proportional symbol we have to remove this by equal sign so whenever we remove it by equal sign we have to multiply this right hand side term with some constant like this okay so this is r equal to l by a into constant किनभने यो कन्स्टेन्टले मल्टिप्लाई गरिसकेपछि यो प्रोपोर्सनल को सिम्बल के हुन्छ इक्वल टु हुन्छ सो व्हाट इज दिस कन्स्टेन्ट this r is equal to l by a into rho okay यसलाई हामीले यसरी पनि लेख्न सक्छ यो rho लाई हामीले अगाडि लगेर यहाँनिर लेख्यो so what is this constant यसको यो भनेको rho हो okay this is greek letter rho हो अनि यो भनेको resistivity of material of that conductor so resistivity को बारेमा नेक्स्ट भिडियोमा पढ्छौं so finally हामीले के पायो r equals to rho l by a final equation like this okay so basically what happens if the length increases r also increases that is r resistance is directly proportional to the length of the conductor length घट्यो resistance घट्यो length बढ्यो resistance पनि बढ्यो and area is resistance is inversely proportional to the area of cross section of the conductor मतलब area बढ्यो भने resistance घट्छ area घट्यो भने resistance बढ्छ यही हो मेन कुरा चाहिँ ओके एन्ड यु हैव टु रिमेम्बर दिस इक्वेसन आल्सो ओके सो लेन्थ बढ्यो रेजिस्टेन्स बढ्यो लेन्थ घट्यो रेजिस्टेन्स घट्यो सो डाइरेक्टली प्रोपोर्सनल एरिया बढ्यो आराम से रेजिस्टेन्स घट्यो एरिया घट्यो सारो पर्यो रेजिस्टेन्स बढ्यो इन्भर्सली proportional with the area of cross section. So with this we end this topic. We'll meet in the next lesson. Thank you.